नमस्कार, म शोभिता गौतम। अब निर्वाचन प्रचार प्रसार गर्ने आज अन्तिम दिन हो। सम्भवतः निर्वाचन भन्दा अगाडि चुनावमा भोट अपिल गर्ने मेरो यो अन्तिम भिडियो पनि हो र आज चाहिँ मैले तपाईहरुलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी भोट हाल्ने त, राष्ट्रिय स्वतन्त्र पार्टी जिताउनको लागि कहाँ कसरी भोट हाल्ने र कसरी पट्याउने यो कुरा जानकारी दिनको लागि यो भिडियो बनाएको छु। हुन त तपाईले जानिसक्नु भएको होला, तै पनि नजान्नु भएको साथीहरुलाई चाहिँ जति सक्दो धेरै शेयर गरेर सिकाउनको लागि अनुरोध गर्दै मैले यो भिडियो बनाएको छु। र तपाईले दुईटा मतपत्र प्राप्त गर्नुहुन्छ, एउटा प्रत्यक्ष, अर्को समानुपातिक। सानोवाला प्रत्यक्ष हो, ठूलोवाला समानुपातिकको मतपत्र हो। यो दुईटा मतपत्र प्रत्यक्षवालाको पनि तल र समानुपातिकको पनि तल मतदान अधिकृतको दस्तखत भन्ने ठाउँ हुन्छ। यहाँ चाहिँ तपाईको मतदान अधिकृतले सिग्नेचर गर्नै पर्छ अनि बल्ल तपाईको मतपत्र भ्यालिड हुन्छ। तपाईको मतपत्रमा मतदान अधिकृतको सिग्नेचर भइसकेपछि यसरी स्वस्ति चिन्ह ट्याप्प यो मसीमा चोप्ने, त्यसपछि प्रत्यक्षतर्फको दायाँ बायाँ अरूतिर नलतपतिने गरेर एकचोटि मात्रै ट्याक्क स्वस्ति छाप लगाउने, त्यस्तै गरी मसीमा चोप्ने अनि ट्याक्क दायाँ बायाँ नलतपतिने गरेर स्वस्ति छाप लगाउने। अनि अब मेन कुरा पट्याउने कुरा हो। पट्याउनको लागि चाहिँ यसरी यहाँ छाप लगाएको ठाउँसम्म यो घेरा देखिने गरेर, सेतो पार्ट देखिने गरेर पट्याउने अनि यसलाई ठ्याक्कै अर्को फोल्ड यसरी नै गर्ने। त्यसपछिबाट जसरी पट्टाएर राखे पनि हुन्छ। अनि समानुपातिकको पनि यो घेरासम्म आउने गरेर यति घेरा देखाउने गरेर फोल्ड गर्ने, सेतो पार्ट देखियोस्, यो पार्ट चाहिँ देखियोस् अनि यसरी फोल्ड गर्ने। त्यसपछि जसरी फोल्ड गरे पनि हुन्छ। ल यो सानोवाला प्रत्यक्षतर्फको मतपत्र, ठूलोवाला समानुपातिक तर्फको मतपत्र यसरी पट्टाइसकेपछि यो छुट्टा छुट्टै खसाल्ने बाक्साहरू हुन्छ, प्रत्यक्षको बाक्सा र समानुपातिकको बाक्सा। अनि दुईटैमा खसालिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले मत पाउँछ। ल अब सबैभन्दा धेरै साथीहरुकोमा पुग्ने गरेर मत हाल्ने तरिका सिकाउनको लागि चाहिँ साथीहरुसँग शेयर गर्नुस् र फागुनको 21 गते हामी मतपत्रमा घण्टी चुनाव चिन्हमा भेट्छौं है त। बाइ।